रोक्ने को हो दूरदर्शी विचारका धारा को हो नयाँ नेपालको बोक्ने अभिभारा। संगीत भने यस्तो चिज हो कि म संगीत सुन्दिनँ भनेर कसैले भन्छ भने त्यो मंगल ग्रहतिर जानुपर्छ। संगीत त जीवनको एउटा सुमधुर क्षण हो, त्यसलाई ग्रहण गर्नुपर्छ। तपाईले अघि मलाई गौरवान्वित बनाइदिनु भयो। सिम्पल लिभिङ हाई थिङ्किङ अर्थात् पुरानो कोटमा गऊ नयाँ पुस्तक पढ। हुन त मेरा कोटहरू अलि पुरानै छन्। त्यहाँ हुर्किएर काठमाडौँमा कर्मथलो बनाएको छु, तर निजगढ पनि उता पनि मेरो कर्मथलो हो। स्ट्रगल हुँदाहुँदै जस्तो कि नेपालमा सबैभन्दा ठुलो भ्युज मेकरको स्टाटस राख्ने मौका पनि यही सोसियल मिडिया र काठमाडौँले दियो। बढी भ्युजको सलामी पनि खान सक्छ। अहिले 1,60,00,000 16 मिलियन भ्युजको सलामी त्यसले खाइसकेको छ। यस्तो हिमाललाई टाढाबाट हेर्नुहुन्छ, सुन्दर देख्नुहुन्छ। हिमाल चढेपछि थाहा हुन्छ हिमाल के हो भन्ने। नमस्कार। नेपाली साहित्य संगीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज आदिम आवाज अनलाइन टिभीमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। उपस्थित भइसकेकी छु विशेषमा कार्यक्रम प्रश्न 6 को साथमा। आज भने चाहिँ हामी न साहित्य सम्बन्धी रहेर कुराकानी गर्नेछौँ, न त कलाको विषयमा रहेर कुराकानी गर्नेछौँ। आज अलिकति फरक धारमा हामी कुराकानी गर्न गइरहेका छौँ। आज एकदमै चर्चित भनौँ अथवा अग्रज एकजना हामी अतिथि लिएर आएका छौँ, जो चाहिँ विशेष गरी हामी दौडधुपमा कुदिरहेको देख्छौँ। कहिले कहाँ पुगिरहनु भएको हुन्छ, कहिले कहाँ पुगिरहनु भएको हुन्छ। विशेष गरी उहाँ राजनैतिक विषयमा दखल दिने व्यक्ति हुनुहुन्छ। यसो हेर्दाखेरि जहिले पनि साधारण देखिन्छ। उहाँ कहिलेकाहीँ यसो हेर्नुपर्छ चप्पलमै दौडिरहनु भएको हुन्छ। त्यस्तो सामान्य व्यक्ति भनिन्छ नि, सादा जीवन उच्च विचार बोक्नु भएको एकजना हामीसँग अतिथि हुनुहुन्छ पुण्य गौतम। यति भनिसकेपछि उहाँको थप चर्चा गरिरहनै पर्दैन। तपाईहरूले निकै मजाले नै चिनिसक्नु भएको, निर्कुल गरिरहनु भएको व्यक्ति आज हामीसँग हुनुहुन्छ। उहाँका जीवनका विषयमा आज हामी कुराकानी गर्नेछौँ भने खास पुण्य गौतम को हो भनेर पनि आज हामी उहाँलाई चिन्ने कोसिस गर्नेछौँ। आउनुहोस् सर्वप्रथम उहाँलाई स्वागत गरौँ। कार्यक्रम प्रश्न सभा हजुरलाई धेरै धेरै स्वागत छ। हजुर धेरै धेरै धन्यवाद। वर्तमान धरातलमा प्रेजेन्टमा उभिएर सुनौलो भविष्य ब्राइट फ्युचरमा निहालिरहेको यो आदिम आवाज अनलाइन टेलिभिजन प्रति हार्दिक आभारी छु। र सुषमा बहिनी तपाईँ काबिल हुनुहुन्छ, एकदम सक्षम हुनुहुन्छ। तपाईँको यो टेलिभिजन र तपाईँप्रति पनि व्यक्तिगत रूपमा हार्दिक आभारी छु। थ्याङ्क यू सो मच। साह्रै गजबले तारिफ गरिदिनु भयो सर, म मक्कै परेँ। आज भोलि केमा व्यस्त हुनुहुन्छ? हिजो आज विशेष भोलिको व्यस्तता भोलि थाहा हुन्छ। आज भोलि भन्नाले आज चाहिँ राइट नाउ तपाईँसँग कुराकानी गर्न व्यस्त छु। योभन्दा अगाडि ठ्याक्कै जुरी पार्लरमा यसो कपाल काट्न व्यस्त थिएँ। र दिउँसोको व्यस्तताको विषयमा अहिले नबताउँ, व्यस्तता नै छ। अवश्य पनि बारा जिल्लामा जन्मनुभयो, अहिले काठमाडौँमा नै सङ्घर्ष गरिरहनु भएको छ। विशेष गरी बारा जिल्लाबाट तपाईँ के लागि काठमाडौँ प्रवेश गर्नुभएको विशेष? तपाईँले अघि मलाई गौरवान्वित बनाइदिनु भयो। सिम्पल लिभिङ हाई थिङ्किङ अर्थात् थोरोको मान्यता अनुसार पुरानो कोटमा गऊ नयाँ पुस्तक पढ। हुन त मेरा कोटहरू अलि पुरानै छन्। थोरले सायद मेरै लागि भनिदिनु भएको थियो कि विश्व प्रसिद्ध दार्शनिकले जस्तो लाग्छ। अर्थात् सामान्य ढङ्गले बाँच्नुपर्छ भन्ने मेरो मान्यता हो। वास्तवमा म बारा जिल्लामा जन्मिए पनि हाम्रा पुर्खाहरू रामेछापबाट झर्नु हो र मेरो बुवाहरू, म जन्मिएको चाहिँ निजगढमै हो। र त्यहाँ हुर्किएर काठमाडौँमा कर्मथलो बनाएको छु, तर निजगढ पनि उता पनि मेरो कर्मथलो हो। आवत जावत चलिरहन्छ, जग्गा जमिनहरू हुँदै छ। यो भनेको एउटा सेन्टर हो, बौद्धिकताको सेन्टर, सूचनाको केन्द्र। त्यस कारणले गर्दाखेरि काठमाडौँले विभिन्न खालका सौभाग्यहरू पनि मलाई दियो स्ट्रगल हुँदाहुँदै। जस्तो कि नेपालमा सबैभन्दा ठुलो भ्युज मेकरको स्टाटस राख्ने मौका पनि यही सोसियल मिडिया र काठमाडौँले दियो। र साथीहरूको गणना अनुसार एबोभ 50,000 50,000 भन्दा बढी भिडियोहरू मेरो टिकटक, फेसबुक, युट्युबमा छ। त्यसकारण गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा यदि नाम लेखियो भने त्यो तपाईहरुले प्रदान गरेको सौभाग्य ठानेर तपाईहरुलाई म धन्यवाद दिनेछु।
भनेपछि यो विश्व कीर्तिमान हुन गइरहेको छ हजुरको सबैभन्दा बढी इन्टरभ्यू दिने भनेर चाहिँ सम्भवतः त्यो रिसर्च चलिरहेको छ र रिसर्चको अन्तिम निष्कर्ष के छ भने पृथ्वीमा सबैभन्दा बढी भिडियो पुण्य गौतमकै नाममा आएको छ भन्ने देखाएको छ। बाफरे, यसको लागि हजुरलाई धेरै अग्रिम शुभकामना सर हजुरलाई। अब यस्तो किन पनि भयो भने जस्तो म विगत 6 वर्षदेखि 2015 मा मेरो एउटा भिडियो एकदमै भाइरल भएको थियो। गोविन्द गौतम जब मारिनु भएको थियो त्यो बेलामा 2.5 लाख भ्युजको सलामी खाएको भिडियो हो त्यो। त्योदेखि अहिले यो पछ्यौरी लिसियोमा यसो अतिथि बनेर मैले अनुहार देखाएको छु। त्यो अहिले यो तपाईको इन्टरभ्यू चलिरहँदा है पछि त 3 करोड 4 करोड 5 करोड नेपालको जनसङ्ख्या भन्दा बढी भ्युजको सलामी पनि खान सक्छ। अहिले 1 करोड 60 लाख 16 मिलियन भ्युजको सलामी त्यसले खाइसकेको छ। भनेको मतलब के भने भ्युज मेकर्सको हिसाबले हरेक हिसाबले पुण्य गौतमले आफ्नो एउटा रेकर्डहरू कायम गर्दै हिँडेको छ। अस्ति भर्खर हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गयौँ। सम्भवतः नेपालको फेसबुकको इतिहासमा एकजना साथीले पेजमा राख्नु भएको थियो, हामी गएका थियौँ। सबैभन्दा बढी छिटो भाइरल भएको भिडियो त्यही थियो किनभने 24 घण्टाभित्र 30 लाख भ्युज त्यसले बटुलेको थियो फेसबुक पेजमा। त्यसो भने पुण्य गौतम चाहिँ कि भाइरलकै पछि दौडेको हो त? अनि त्यो भन्न खोजेको होइन। भनेको मतलब के भने दर्शकहरूले आदरणीय जनसमुदायहरूले रुचाइरहनु भएको छ, त्यसकारणले गर्दाखेरि हामी हेरिएका छौँ। म त हरेक हिसाबले आफूलाई अपडेट गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छु। अब तपाईँ दौडिरहनु भएको छ, दौडी नै रहनु भएको छ। अबको दौडाइ चाहिँ लोकप्रियताको लागि हुनेछ कि भाइरल नै होस् अथवा यस्तो के छ? तपाईँलाई एउटा म सम्झना गराउँछु। टोनी ब्लेयर बेलायतको पूर्व प्रधानमन्त्री, लेबर पार्टीका लेजेन्डरी नेता, हुन त आइडियोलोजिकल रूपमा मेरा 1000 डिफरहरू होला। उहाँले भन्नुहुन्थ्यो लाइफ इज द क्वेस्ट अफ ह्याप्पिनेस, अर्थात् जीवन खुसीहरूको खोजी हो। हामीले पिएचडी गरिरहँदा एकजना प्रोफेसर हुनुहुन्थ्यो, उहाँ भन्नुहुन्थ्यो संविधानको उल्लङ्घन नगर्नुहोस्, समाज विरोधी नहुनुहोस्, तपाईँलाई जे गर्दा खुसी हुन्छ त्यही गर्नुहोस्, सपनाहरू इम्पोज गर्नु हुँदैन। हामीले के गर्छौँ भने आफ्ना सन्तानहरू अथवा आफ्ना वरिपरिका साथीहरूलाई नमागेको अति उपदेश दिएर सपनाहरू थोपर्छौँ। त जबरजस्ती डक्टर बन्नै पर्छ, मेडिकल डक्टर बन्नै पर्छ। जस्तै कि मलाई पनि ठुलो दबाब थियो, म स्कुलमा अलवेज फर्स्ट स्टुडेन्ट। मैले भनेको थिएँ पिएचडी डक्टर बनाउँला तर म मेडिकल डक्टर बन्दिनँ किनभने देशको सर्जरी गर्न मलाई राजनीतिमा जानु छ भन्ने मेरो ठुलो सपना थियो र आज त्यो सपना पुरा गर्न अगाडि बढिरहेको छु। र मेरो भनाइ के भने जस्तो 3 इडियट भन्ने फिल्म तपाईँले हेर्नु भएको छ, त्यसमा जबरजस्ती यो बन्नै पर्छ ऊ बन्नै पर्छ, इन्जिनियर बन्नुपर्छ डक्टर बन्नुपर्छ भन्ने टाइपले अभिभावकले प्रेसर गरिरहेका हुन्छन्। तपाईँ के भन्ने त्यो तपाईँको चोइसको कुरा हो, तर जहाँ लाग्नुहुन्छ मेहनतका साथ लाग्नुहोस्। मेरो भनाइ के हो भने तपाईँ एक ठाउँमा 100 फिट खन्नुहोस्, त्यहाँबाट इनार बन्छ, त्यहाँ इनार बन्छ। तर 10 ठाउँमा 10 फिट खन्नुभयो भने चाहिँ कुवा बन्छ, त्यो पनि पछि स्याप्पै सुक्छ। त्यसकारण उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भनेर हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटाले त्यत्तिकै भन्नुभएको छैन। अवश्य साह्रै चाखलाग्दो कुराहरू गर्नुभयो कि हामीले यो रूप चाहिँ पुण्य गौतमजीमा पहिले देखेको थिएनौँ जस्तो लाग्छ। जस्तो कि तपाईँका धेरै ठग लाइफहरू बन्थे, धेरै तपाईँलाई भनौँ न अझ हास्य व्यङ्ग्यको रूपमा पनि मान्छेहरूले तपाईँलाई लिन्थे। सेन्स अफ ह्युमरलाई मान्छेले हास्य परिकल्पनाको रूपमा लिन्छन् भने त्यसमा मेरो जवाब दिनु केही पनि छैन। यहाँलाई एउटा कुरा भन्छु, ठग लाइफ बनाउनेहरूले मलाई ठग बनाउन सक्दैनन् किनभने अनेस्टी इज द बेस्ट पोलिसी। यो मेरो जीवनको एउटा गुरु मन्त्र पनि हो। जहाँसम्म साथीभाइहरूले रमाइलो गर्नुहुन्छ के गर्नुहुन्छ म सबैतिर हेर्न पनि भ्याउँदिनँ, सेवा फेवा सबै मेरो भन्ने मेरो चलन पनि छैन। त्यसकारणले गर्दाखेरि तपाईँले यति कुरा म निवेदन गर्न चाहन्छु कि वास्तवमा भन्ने भने मान्छेले जीवनलाई सार्थक बनाउनु पर्छ। तपाईँ के हुनुहुन्छ त्यो तपाईँ र समाजमा डिपेन्ड गर्छ। त्यसकारणले गर्दाखेरि म 1000 जिब्रा भएका शेष नागले पनि वर्णन गर्न नसक्ने बहुरूपिया होइन। म जे छु त्यो देखिन्छु। म 2टा रूप 3टा रूप कम एकदमै एक हिसाबले भन्नुपर्दा प्लास्टिक सर्जरी लगाएर डेन्टिङ पेन्टिङ गरेर मेकअप लगाएर अनि बहुरूपिया छुपा रुस्तम भएर हिँड्न चाहन्न। जे छ फ्याक्ट अगाडि देखिन्छु। तर हामीले सुरुवातमा पुण्य गौतमलाई चिन्दाखेरि चाहिँ राजनीतिज्ञ भन्दाखेरि पनि अलिकति हामीले हेर्दाखेरि चाहिँ ओहो कस्तो नाटक पारेको अथवा नक्कल पारेको
भन्ने हिसाबले सबैजनाले चिन्दै आए कि के हो नि तपाईँलाई? यस्तो हिमाललाई टाढाबाट हेर्नुहुन्छ सुन्दर देख्नुहुन्छ, हिमाल चढेपछि थाहा हुन्छ हिमाल के हो भन्ने कुरो। त्यस कारणले गर्दाखेरि म हाइली इम्प्रेस्ड चाहिँ जर्ज बर्नार्ड शाहबाट पनि छु। एप्पल कार्ड जस्तो विश्वप्रसिद्ध कृतिका लेखक, उहाँलाई आरोप लाग्थ्यो उहाँ ज्यादै सस्तो हुनुभयो। उहाँले भन्नुभयो म कोहिनूर हिरा जस्तो डायमन्ड जस्तो महँगो भएर कतै नबिक्ने हुन चाहन्न, म सस्तै हुन्छु फलाम जस्तो, यत्र तत्र सर्वत्र मलाई मान्छेले चिन्न सकुन् देख्न सकुन्। अनि उहाँलाई अर्को पनि आरोप लाग्यो, उहाँ पार्लियामेन्ट मेम्बर पनि हुनुहुन्थ्यो, विश्वप्रसिद्ध साहित्यकार पनि हुनुहुन्थ्यो, सम्भवतः विलियम सेक्सपियर पछि नाटकको क्षेत्रमा उहाँको सिक्का जमेको छ, तपाईँलाई यो कुरा थाहा छ, युनिभर्सिटीको स्टुडेन्टहरूका भलिभाँति यो कुरा थाहा छ। र उहाँलाई तपाईँ सतहमा तैरिनुभयो, गहिराइमा डुब्नुभयो भनेर आरोप लगाइयो। जर्नालिस्टहरूलाई उहाँले खडे खडे जवाफ दिनुभयो, खडे बाबा जस्तै। अरे बाबा अमेरिका जानुभएको थियो, त्यतिखेर उहाँ ब्रिटेनको पार्लियामेन्ट मेम्बर पनि हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने साथीहरू म गहिराइमा डुबिसकेपछि मोती टिप्नुपर्छ भन्ने मान्यता राख्छु, मोती टिप्न सकिएन भने निसासिएर मरिन्छ, त्यसकारण म सताउनै तयारिन्छु। एकचोटि उहाँलाई सोधियो तपाईँ शाकाहारी कि मांसाहारी? बडो अचम्मको जवाब दिनुभयो उहाँले, मेरो पेट लासहरूको चिहानगारी होइन, अब बुझ्नुहोस् भनिसकेपछि मान्छेले एकछिनपछि बुझे कि। त्यस्तै म पनि मेटाफोरिक रूपमा बिम्बरूपक अलङ्कार प्रतीकको भाषामा बोल्छु, लक्षणा र व्यञ्जनाको हिसाबले बोल्छु। अब मान्छेलाई यदि त्यो गजब लागेको छ भने ठिकै छ, मैले काउपती लगाएर हँसाएको छैन, झ्याम झ्याम सिस्टो पानी लगाएर अथवा चिमोटेर मैले रुवाएको पनि छैन, मैले हँसाएको छु भने ठिकै छ, मैले कमसेकम मान्छे त रुवाएको छैन, म त्यसमा सेटिस्फ्याक्सन दिन्छु। अवश्य पनि आज मैले साँच्ची नै भन्नुपर्दाखेरि हाम्रो पुण्य सरको यस्तो खालको कुरा पनि उहाँसँग छ भन्ने खालको चाहिँ मैले अनुभव गरेको थिइनँ। खुसी लाग्यो। हामीले साँच्चीकै पुण्य गौतमलाई हेर्दाखेरि चाहिँ प्राय जस्तो सबैले अलिकति उहाँलाई बुझ्ने चाहिँ अलिकति गलत नै पाउँथेँ कि मैले। जस्तै हिजो मैले साथीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ भोलि म पुण्य गौतम सरसँग इन्टरभ्यू जाँदैछु है भन्दाखेरि ए हो र भन्ने खालको एउटा हुन्छ नि अर्कै खालको भाइब्स मलाई दिइरहनु भएको थियो। अब हामी प्रश्न 6मा छौँ सर, तपाईँलाई केही मैले ल्याएर आएको प्रश्नहरू त प्रश्न पनि भइरहेको छ, तपाईँको जीवनको विषय पनि बुझ्न मन छ, तर केही प्रश्न 6मा रहेर चाहिँ तपाईँलाई 6वटा प्रश्न राख्दैछु जुन चाहिँ कसँग सम्बन्धित रहनेछ। ल मैले डायरी लिएँ र प्रश्न सोध्छु है तपाईँलाई। को पाउनुहुन्छ आफैभित्र? आफैले प्रश्न गर्दा को पाउनुहुन्छ? मैले आफूभित्र देशलाई पाउने प्रयत्न गर्छु र आफूभित्र ती महान प्रतिभा जसले नेपाल राष्ट्रको गौरव चुलाए र ती विराट प्रतिभाहरू जसले विश्वलाई प्रज्वलित गरे र संसारको इतिहासलाई गौरवमय बनाए तिनीहरूलाई पाउने गर्छु। यो बिचमा चाहिँ म के गर्न पाउँदिनँ है, प्रश्न मात्रै हुँदैछ। कुन कुराले दुखी तुल्याउँछ? त्यही कुरोले जब म दुखीहरू देख्छु, गरिबहरू देख्छु, असमानता मलाई साह्रै बिजाउने गर्छ। कोही त भने जहाजमा सरर, कोही त भने पसिना तरर, कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर। हाम्रो नेपालमा यहाँ मात्र होइन, अल ओभर दि वर्ल्ड रामेशजीले ठिकै भन्नुभएको हो कि गरिबी हामीले निर्माण गरेको एउटा आर्टिफिसियल लाइन हो। वास्तवमा संसारमा बिल गेट्स जस्ता मल्टिबिलियनियर पनि छन्, सडकमा 3 पुस्तादेखि हुर्किरहेको। एक हिसाबले भन्नुपर्दा साह्रै अभागी मानिसहरू पनि छन्। यो असमानता किन कहिलेकाहीँ सम्झिएर मेरो मन साह्रै हुन्छ र यो असमानता हटाउन सकिन्छ कि सकिँदैन मलाई छटपटी हुन्छ। कस्तो अवस्थामा देख्न सकिन्छ अब भावी पुण्य गौतमलाई? तपाईँ जस्तो अवस्थामा देख्न चाहनुहुन्छ त्यही अवस्थामा देखिन्छु त मैले कसरी भनौँ, किनभने तपाईँ कुन अवस्थामा मलाई देख्न चाहनुहुन्छ? सिकारी खुदिया सिकार हो गया भने जस्तो प्रश्न तपाईँतिर तेर्स्यो। तपाईँ चाहिँ कस्तो रूपमा देख्न चाहनुहुन्छ? यो चाहिँ हाम्रो दर्शकहरूले पनि अब हेर्न चाहनु भएको र मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो पुण्य सर अवश्य पनि राजनीतिमा हुनुहुन्छ, एउटा आशीर्वाद दिनुहोस्। जुन चाहिँ अहिलेसम्मका युवा नेता
हरूले गर्न सक्नु भएको छैन ताकि आज त महिला दिवस पनि रहेको छ कयौं महिलाहरू अझै पनि पीडितमा नै छौपडी छन् त्यस्तै दाइजो प्रथाहरू पनि अझै छन् ती सबै चीजहरूलाई चाहिँ यस्तो नेतृत्व चाहिएको छ हामी पनि खुलेआम हिँड्न सकौं त्यस्तो नेतृत्व गर्ने एकजना व्यक्तिको खाँचो छ र आशा छ हजुर ल यो आशीर्वाद होस् आज वुमन डेको उपलक्ष्यमा मैले शुभकामना पनि बिहानै दिइसकेको छु फेसबुकमा तपाईँ एउटा नारीको प्रतिनिधि स्वरूप हुनुहुन्छ त्यसकारण तपाईँ मार्फत दुनियाँभरका ती महान नारीहरू आमा स्वरूपा नारी दिदी बहिनी आदि इत्यादि नारीको महिमा अपरम्पार त्यसकारण नारीहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै म शुभकामना दिन चाहन्छु नारी दिवसमा 3वटा प्रश्नहरू भइसकेका छन् बीचमा मलाई प्रश्न तेर्सनु भएर नि ल ठिकै छ त्यसैगरी अर्को प्रश्न कसरी जीवनलाई सार्थक बनाउन सकिएला त्यसरी नै जसरी तपाईँ इमानदारीपूर्वक बाँच्नुहुन्छ म ब्याक टु नेचरको मान्यतामा विश्वास गर्छु जिन्जा ढोसो भन्नुहुन्छ प्रकृतितिर फर्किएर हेर त प्रकृति कति शान्त छ स्थिर छ आकाश कति स्निग्ध छ हावामा कावा खाइरहेका ती शान्त चराहरू हामी किन छटपटिन्छौँ हामी किन पिरलिन्छौँ वास्तवमा हामीले जीवनलाई हरेक दिन उत्साह र उत्सवको रूपमा मनाउनु पर्थ्यो हामी कुण्डली लिएर ज्योतिषीका दौडधुप लगाउँछौँ अभागी छौँ कि भाग्यमानी भनेर 84 लाख जोडीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन तपाईँलाई थाहा छ त्यसकारणले गर्दाखेरि भनिन्छ हुन त म स्पिरिचुअलिटीमा विश्वास गर्दिनँ तर देवताहरूले पनि एकचोटि चाहिँ यो मनुष्यको जीवन लिएर हेरौँ न भनेर सोध्छन् रे क्या हाम्रो शास्त्रमा लेखिएको छ त्यसकारण मान्छे भएर जन्मिनु नै तपाईँको सार्थक जीवन हो तपाईँ सर्प किन हुनु भएन भ्यागुतो किन हुनु भएन हिप्पोपोटामस किन हुनु भएन अरू जनावर नभएर मान्छे हुनु त तपाईँ सौभाग्यशाली हो त्यसकारण आफैलाई भार भयो आज आफ्नै जिन्दगी भनेर उदासीको गीत नगाउनु होला यद्यपि गीत त राम्रो छ तर भावना भाव त्यस्तो छ त्यसकारण मलाई जहाँसम्म लाग्छ जीवनलाई सार्थक बनाउनु नै सबैभन्दा उत्कृष्ट कुरा हो तपाईँ त्यसै गरी बाँच्नुहोस् जसरी बाँच्दाखेरि तपाईँ आफ्नो निम्ति त सबै बाँच्छन् बोलिरहने चरा मान्छे जोतिरहने गधा मान्छे बोल्ने र गर्ने पो मान्छे आफ्नो लागि बाँच्ने के मान्छे समाज र देश को लागि राष्ट्रको लागि बाँच्ने मान्छे पो सार्थक मान्छे त्यसैगरी कहिले नछुट्ने पुण्य गौतम सरको के हो कहिले नछुट्ने भन्दा यो बडो मेटाफोरिक प्रश्न हो कहिले नछुट्ने मेरो देश जो हृदयभित्र सजिएको छ यो महान राष्ट्र त्यसपछि डिभाइसको रूपमा मोबाइल छोड्दैन मोबाइल छुट्यो भने धेरै चिज छुटे जस्तो हुन्छ पहिला कलम छोड्दैछु आजकल कलमको काम पनि मोबाइलले गर्दियो हजुर जे केही टिपोट गर्नु पर्यो भने मोबाइलकै सहायतामा टिपोट गर्नुहुन्छ सबै चिज यसैमा हटाए हजुर अन्तिम प्रश्न कस्तो सपना देख्नुपर्छ त्यस्तो सपना जसले जिन्दगीलाई ज्योतिर्मय बनाओस् म विन्स्टन चर्चिललाई सम्झिन्छु हरेक निराशावादीले सम्भावनाभित्र पनि सङ्कट देख्छन् र हरेक आशावादीले सङ्कटभित्र पनि सम्भावनाको उज्यालो क्षितिज छ्याउँछन् म त सङ्कटभित्र पनि धेरै सम्भावनाहरू छ्याउन चाहन्छु हरेक बादलमा चाँदीको घेरा हुन्छ त्यसकारण जीवनलाई सार्थक तरिकाले जिउनको लागि उदास भएर होइन उत्साहित भएर देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध हर किसिमको विकृति विरुद्ध अगाडि बढ्नुपर्छ चाहे त्यतिखेर काग कराउँदै गर्छ पिना सुक्दै गरोस् र हात्ती लम्किँदै गर्छ चाहे कुत्ताहरू घुम्दै गरौँ त्यसकारण कुत्ता भुक्दै हजार हात्ती लम्के बजारको मान्यता अनुसार हामी समाज र राष्ट्रको निम्ति जनताको निम्ति अगाडि बढ्नुपर्छ साह्रै गजबका उत्तरहरू दिनुभयो प्रश्न छ पनि यति बेला खुसीले गदगद भइरहेको छ अब हामी अन्तिम चरणतिर आइसकेका छौँ तपाईँलाई मिडियाले धेरै माथि पुर्यायो मिडिया सम्बन्धी चाहिँ तपाईँको कस्तो छ जस्तै तपाईँले जहाँ जहाँ भिडियोहरू दिनुहुन्छ ती मिडियाहरूले एक हिसाबले भनौँ न तपाईँको भ्यू पनि त्यही अनुसार गइरहेको हुन्छ मिडिया चाहिँ तपाईँलाई कस्तो लाग्छ कुनै समय अमिताभ बच्चन वा ब्ल्याड पिटले म आफ्नै फिल्म हेर्न भ्याउँदिनँ भन्नुहुन्थ्यो म पनि साँच्चै भन्यो भने अब यो मन परेको भिडियो म अवश्य पनि हेर्छु मलाई मन परेको हृदय छोएको भिडियो सेयर गर्छु कतिपय साथीभाइको रिक्वेस्टमा थम्बनेल टाइटल अनेक खालका आउँछन् त्यसलाई पनि सेयर गर्न बाध्य हुन्छु कहिले तर मलाई जहाँसम्म लाग्छ मलाई धेरै इन्टरभ्यू दिई भनेर कुनै त्यस्तो खालको उत्तेजना पनि छैन पहिला त कौतूहलता हुन्थ्यो अब त्यो पानी जिम्लियो के
उम्लिएपछि झिम्लिन्छ त्यो अवस्था आयो। त्यसकारणले गर्दाखेरि तपाईले के प्रश्न राख्नु होला? मिडिया प्रति चाहिँ तपाईको कस्तो धारणा छ? होइन, मिडिया फोर्थ स्टेट भनेर हामीले मिडियालाई गौरवान्वित गर्छौँ। कहिलेकाहीँ त सेकेन्ड स्टेटको तहमा पनि पुग्छ, डिसाइसिभ हुन्छ मिडिया। त्यसकारण मिडियामा आएका हरेक कुराहरू साँचो हुन्छन् यो जरुरी छैन। फेक न्युजको बाढी पनि आउँछ। तर आजको दुनियाँमा तपाईले इन्फर्मेसन टेक्नोलोजी मिडियालाई इग्नोर गरेर अगाडि बढ्न सक्नुहुन्न र यो धर्म सत्य हो। र मिडिया भन्नाले कर्पोरेट घराना ठुला ठुला टेलिभिजन हाउसहरू मात्रै अहिले प्रभावी छैनन्। 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन वा हनुमान जस्तो भएर सोसियल मिडिया जस्तो कि फेसबुक, युट्युब, ट्विटर, टिकटकहरू आइरहेका छन् र यो नयाँ युगको नयाँ उपहारलाई न्यू मिडियालाई हामीले वेलकम गर्नुपर्छ। अवश्य पनि जस्तै म पुरानो दिनहरुमा यति बेला फर्किन चाहन्छु हुन त जाने बेला पनि भइसकेको छ। एउटा कुरा बुझ्न मन लाग्यो कि बुझ्ने सर, तपाई यो राजनीतिक क्षेत्रतिर चाहिँ अगाडि बढ्छु भनेर प्रेरणा कसरी मिल्यो अथवा पहिलेदेखि तपाईको त्यो ब्लडमै त्यही चलिरहेको थियो, म राजनीतिमा जानुपर्छ, देशको लागि के गर्नुपर्छ भन्ने खालको? हजुर, गुड क्वेसन। यो प्रश्नको पहिले वेट गरिरहेको थिएँ, सार्थक प्रश्न गर्नुभयो। मैले तपाईलाई कलेज वा युनिभर्सिटीमा नपढाए पनि सर भनेर मलाई गौरवान्वित गरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईलाई मिठो कफी खुवाउँला। अब जहाँसम्म मलाई लाग्छ मैले राजनीति गर्छु भन्ने फैसला चाहिँ फ्रम द भेरी बिगिनिङ, म 2000 अब उमेर त किन म ढाड्दिनँ भने म हिरो खेल्न आएको होइन, केही फरक पर्दैन होइन। म 34 सालमा जन्मी र 11 वर्षको उमेरमै तत्कालीन अनिवार्य सुबु छैटौँमा म सङ्गठित भएको थिएँ, जसको नेतृत्व कमरेड मोहन वैद्य र कमरेड प्रचण्डहरूले गर्नुहुन्थ्यो। स्कुल इकाइ कमिटीमा म सङ्गठित भएको थिएँ र त्यसपछि 2046 सालको जनआन्दोलनमा पनि लाग्दाखेरि मण्डलीहरूको चटकन सिउरा पनि भेटियो, जीवे खोर्सानी जस्तो तेजिलो थिए। 2048 सालमा मैले कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरिसकेपछि अहिलेसम्म पनि बितिरहेको छु। म कम्युनिस्ट पार्टी अन्तर्गत पोलिट ब्युरो सदस्य, केन्द्रीय कमिटी भन्दा अलिकति माथि हुन्छ त्यो, त्यसमा पनि पुगिसकेको र 441 मध्ये 1 केन्द्रीय सदस्यको रूपमा मैले शपथ पत्रमा हस्ताक्षर गरिसकेपछि अन्यायपूर्वक म लगायतका 4-5 जना साथीहरूलाई त्यतिखेर स्टेप डाउन गरिएको थियो। यद्यपि अब पार्टीले छिट्टै नै जस्टिस न्याय दिने तम तयारी गरिरहेको छ भन्ने मैले बुझेको छु। र जहाँसम्म मलाई लाग्छ मेरो एउटा कठोर सङ्कल्प र सुरुदेखि नै म आफ्नो लक्ष्यमा स्पष्ट छु। मैले तपाईँलाई भनिहालौँ कि म राजनीति नै गर्छु र राजनीति मार्फत देशमा जनताको सेवा गर्छु। मैले आफ्नो कुबेरको ढुकुटी गर्ने सङ्कल्प लिएको छैन। म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, तर ज्योतिष शास्त्रलाई चाहिँ नासाले पनि अथेन्टिसिटी दिएको छ र नारायणमान बिजुक्से भन्नुहुन्थ्यो अहिले कार्ल मार्क्स बाँचेको भए पनि एस्ट्रोलोजी अर्थात् ज्योतिष शास्त्रमा विश्वास गर्नुहुन्थ्यो अरे। मेरो कुण्डलीमा 4वटा ग्रहहरू एक ठाउँमा छन् र त्यसकारण यो मान्छेलाई चाहिँ झाडीमा लगेर फ्याँकिदिए पनि मेरो बुवालाई दाजु भन्नुहुन्थ्यो एकजना ज्योतिषीले, यो नेतै बन्छ, ठुलै नेता बन्छ भन्नुभएको रहेछ। उहाँले भनेको 3वटा भविष्यवाणी मिलिसक्यो। एउटा मलाई नेपालमा पढ्नुपर्ने चिजहरू यसले सबै पढ्छ र यसको पढाइ उत्कृष्ट सर्वोत्कृष्ट हुन्छ भन्नुभएको थियो। कसैले भन्नुभयो, त्यो पनि मिल्यो। अरू एउटा चिज पनि मिलिएको छ र यो मन्त्रीवाला आदि इत्यादि यी कुराहरू त अब समयको प्रतीक्षा गरौँ। अब सुरुदेखि नै तपाईले एक खालको जनतामा अलिकति अर्कै खालको दिइसक्नु भएको छ आफ्नो अस्तित्व भनौँ न। अब पत्यामान र यस्तो तपाईँ पनि सार्थक जिन्दगी बाँचिरहेको र सेलिब्रिटी नै हुनुहुन्छ। तपाईँलाई पनि म होइन ठिक छ, तपाईँको क्यापासिटी छ, क्षमता छ। जस्तो के हुँदो रहेछ भने न्यू मिडियाले तपाईँलाई यति माथि ल्याइदिन्छ कि कहिलेकाहीँ आफ्नो डिग्निटी मेन्टेन गर्न हम्मे हुन्छ। त्यो डिजर्भ गर्नको लागि बडो मुस्किल हुन्छ। म नाम लिन्न, 4 चोटि प्राइम मिनिस्टर भइसकेको एकजना महानुभाव, वैचारिक हिसाबले फरक धारणा हुनुहुन्छ। एउटा प्रोग्राममा सँगै गइयो, उहाँ चिफ गेस्ट हुनुहुन्थ्यो, म स्पेसल गेस्ट थिएँ। पछि हेर्छु त युट्युबमा उहाँको भिडियो नै गायब, सबै मेरै आइरहेको छ। भनाइको मतलब पूर्व प्रधानमन्त्रीहरूलाई समेत सोसियल मिडियाले यदि भ्युज जाँदैन भने चिन्न अस्वीकार गर्दो रहेछ। एकजना पूर्व मन्त्री जो 2 चोटि मन्त्री भइसक्नु भएको छ, उहाँको सम्मानको खातिर म नाम लिन्न, सँगै इन्टरभ्यू गरेको, उहाँको त इन्टरभ्यू नि कस्तो भइदियो भने मेरो लाखौँ लाख भ्युज गयो। उहाँको बिचरा 11,000 मा कतै टाक्सी र कतै भिडियो आयो। मैले भनेको मतलब के हो भने
भ्युज नै सर्वोत्कृष्ट कुरो होइन है। सार्थक चिज जानुपर्छ र तपाईँले सार्थक जिन्दगी बाँच्नु समाज र राष्ट्रको निम्ति भन्ने मेरो मान्यता हो। भनेपछि अब कसरी विश्वास दिलाउनुहुन्छ त? राजनीतिकमा म यस्तै गर्छु भनिरहनु भएको छ, विश्वास नगर्ला नि फेरि। विश्वास संसारको सबभन्दा ठुलो जिनिस हो। तपाईँ अविश्वासमा धोका गर्नुहुन्छ भने जिन्दगी चल्दैन। कसै न कसैलाई विश्वास गर्नुपर्छ, चाहे व्यक्तिगत जीवन होस् चाहे पारिवारिक जीवन होस्। दुनियाँमा डोनाल्ड ट्रम्पलाई विश्वास नगरेर अमेरिका चलेन, राष्ट्रपति बनाउनै पर्यो। ती हरफन मौला, बिन्दास मस्त मौलाना डोनाल्ड ट्रम्पलाई समेत 4 वर्षको निम्ति अमेरिकाले राष्ट्रपति बनायो। अनि नेतालाई तपाईँ जति आलोचना भर्सना गर्नुहोस्, आलोचना सरह पचाउने क्षमता, पाचन प्रणाली गतिलै हुन्छ। कुनै हाजमोला क्यान्डी चाहिँदैन पचाउनको लागि, गाली पचाउन। र म त्यस्तो मान्छेमा पर्छु जो प्रधानमन्त्री जत्तिकै गाली खाएको छु मैले यो उमेरमा होइन। र त्यसकारण मेरो टोलरेन्सी पावर चाहिँ धेरै बढेको छ। सायद सुनले धेरै खारिनुपर्छ आगोमा, त्यो अनुभूति मैले गरेको छु। धेरै अग्नि परीक्षाबाट हामी गुज्रिनुपर्छ। र विश्वास दिलाउने भनेको चाहिँ म के भन्छु भने मान्छेको शब्दमा होइन, कर्ममा तपाईँ विश्वास गर्नुहोस्। पुण्य गौतम आजसम्म म तपाईँले इमान्दारीपूर्वक भन्छु कि राष्ट्र र जनताप्रति समर्पित भएर मैले आफ्नो आर्थिक हैसियत बढाएको छैन। आज पनि मेरो 11 नम्बरको गाडी क्रियाशील छ, भनेको मतलब 2वटा खुट्टा। त्यस कारणले गर्दाखेरि म मध्यमवर्गीय परिवारमा जन्मिएको, मेरो जग्गाहरू बेचेर मैले राजनीति गरेको छु। अरूको आर्थिक अवस्था हेर्नुहोस् के भइसक्यो। धन कमाउनु अपराध हो भनेको होइन, राम्रो बिजनेस गर्नुहोस्, काम गर्नुहोस्, कमाउनुहोस्। तर पुण्य गौतमले राजनीतिलाई व्यापार बनाउँदैन र मैले आजै घोषणा गरेको छु कि कुनै पनि दिन म राजकीय पदमा एक दिन अवश्य जानेछु। कुन पदमा हुन सक्छ त्यो सेकेन्डरी कुरा हो। तर राज्य कोषबाट गाडी सुविधा 1 रुपैयाँ तलब भत्ता लिन्न र गाडी सुविधा पनि लिन्न। यो मेरो विश्व प्रतिज्ञा हो। तपाईँको यो भिडियो अर्काइभमा सुरक्षित रहोस्। अवश्य पनि हामी सबैको एउटा बानी हुन्छ, ठ्याक्कै बाहिरी रूप हेरेर यो मान्छे यस्तो छ है भनेर निर्कुल गर्ने। तर उहाँ कस्तो हुनुहुन्छ, उहाँको भित्री मन कस्तो छ बुझ्नको लागि चाहिँ संगत नै गर्नुपर्दो रहेछ। हिजोसम्म पुण्य गौतम सरको विषयमा अलिकति कस्तो खालको कुराहरू आउँथ्यो भने आज आएर चाहिँ त्यो क्लियर भएको छ। एकदमै सफा मन र राम्रो व्यक्ति हुनुहुँदो रहेछ पुण्य सर। उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछ आदिम आवाज अनलाइन टिभी र म प्रस्तुता सुषमा राईको तर्फबाट। यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको व्यवसायबाट म सुषमा राईलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी बल शुभ रहोस्। नमस्कार।